दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी कार्यक्रम हेल्थ डेस्कको अर्को नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हेल्थ डेस्क तपाईँ एनटिभी कोहलपुरबाट प्रत्येक साता यसै समयमा हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम हेल्थ डेस्कमा हामी विभिन्न विषयहरूमा कुराकानी गर्दै आइरहेका छौँ। मानव जीवनका स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको निदानका कुरा, त्यसैगरी उपचारका कुरा, समस्याको विषयमा कुराकानी गर्दछौँ। आजको कार्यक्रममा हामीसँग एकजना रगत तथा क्यान्सर रोग विशेषज्ञ डाक्टरसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँले लामो समयसम्म यो विषयमा काम गर्दै आइरहनु भएको छ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर अजय कुमार झा। दर्शकवृन्द आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम। तपाईँ काठमाडौँमा बसेर लामो समय काम गर्नुभयो, त्यो सँगसँगै देशका विभिन्न क्षेत्रमा रगत तथा क्यान्सर रोगको क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ। त्यही सिलसिलामा बाँकेमा आएको बेलामा यो अवसर जुरेको छ। यो सर्वप्रथम यो रगतको विषयमा थोरै कुरा गरौँ डाक्टर साहब। जस्तो रगतको संरचनागत अथवा यसको बनावटको विषयमा यहाँबाट सुरु गरौँ न। यो रगत भनेको के हो अथवा यो शरीरको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा त हो नै, यो विषयबाट सुरु गरौँ न डाक्टर साहब। यस्तो छ, रगत रोगमा हामी के गर्छौँ भन्दाखेरि रगत सबभन्दा ठुलो अर्गन हो शरीरमा। किनभने रगतको सञ्चार नै सबै ठाउँमा, सबै अङ्गमा पुग्ने हो। हरेक अङ्गमा जुन ठाउँमा रगत पुग्दैन त्यो भनेको डेड टिस्यु हो। ओके। रगत कहाँ बन्छ भन्दाखेरि बोन म्यारोमा बन्ने हो। बोन म्यारो भनेको हड्डीको भित्रको मासीको पार्टलाई हामीले बोन म्यारो भन्छौँ। ओके। जसरी एउटा मानिसको सभ्यतामा उसको बुवा, हजुरबुवा, त्योभन्दा माथिल्लो जेनेरेसन हुन्छ र यसरी बनाइन्छ, त्यस्तै रगतका तत्त्वहरूमा सबभन्दा पहिलो तत्त्व भनेको स्टेम सेल हो। स्टेम सेल के गर्छ भन्दाखेरि सङ्ख्यात्मक हिसाबले मल्टिप्लाई गर्छ र आफ्नो आफ्नो लिनिएजमा डिभाइड हुँदै जाने हो। अनि यो डिभाइड हुँदै जाँदाखेरि जम्मा 3 किसिमको मेन तत्त्वहरू रगतमा जान्छ, जसलाई हामीले रातो रगत केशिका हिमोग्लोबिन भन्छौँ, सेतो रगत केशिका भनेको डब्लुबिसी भन्छौँ र प्लेटलेटको रक्त केशिकालाई हामीले प्लेटलेट भनेर मेगाकेरियोसाइट भनेर भन्छौँ। रातो रगतले के काम गर्छ भन्दा अक्सिजन क्यारी गरेर हरेक अङ्गमा पुर्याउँछ रातो रगतले। र रातो रगतले रक्त अल्पता भएमा, कम हुन गएमा मान्छेलाई छिटै थकाइ लाग्ने, अनुहार सेतो देखिने, काम गर्न जाँगर नहुने, कन्सन्ट्रेसन नबन्ने, बच्चाहरूमा हाइट वेट नबढ्ने र हिँड्दाखेरि थकाइ लागेर मान्छे बस्नुपर्ने, यस्ता लक्षणहरू रातो रगत केशिकाको कम हुन गएमा हुने हो। त्यस्तै सेतो रगत केशिका भनेको शरीरमा इन्फेक्सनसँग लड्ने कुराहरू दिने हो। भने सेतो रक्त केशिका तलमाथि भयो भने इन्फेक्सन बढी हुने, इन्फेक्सन ठिक नहुने, बारम्बार इन्फेक्सन हुने, न्युमोनिया हुने, टन्सिलाइटिस हुने, फेरि घाँटीको इन्फेक्सन हुने, कुनै घाउ ठिक नहुने, यस्ता किसिमका कुराहरू व्हाइट ब्लड सेलले दिने हो। प्लेटलेट खराब हुन गएमा रगत बग्ने। रगत बग्ने कुरा हामीले कसरी थाहा पाउँछौँ भन्दा शरीरमा निलो डामहरू आउन थाल्छ, नाकबाट रगत बग्न थाल्छ, शरीरमा कुनै ठाउँमा काटियो भने लामो समयसम्म रगत बग्दिन्छ। फिमेलहरूमा मेन्स्ट्रुअल साइकल हुँदाखेरि लामो समयसम्म रगत बग्दिन्छ। ब्रस गर्दाखेरि गिजाबाट रगत जान्छ, दिशामा कालो दिशा हुन जान्छ, पिसाब रातो भएमा, यिनीहरू भनेको रगत हो। त यी मध्ये कुनै पनि कुराहरू भएमा यो बिरामी रगत सम्बन्धी बिरामी हो र बोन म्यारो सम्बन्धी कुरा हो भन्ने कुरा हामीले सहजै बुझ्नुपर्छ। त्यो चाहिँ थाहा पाउनुपर्छ। डाक्टर साहब, जस्तो तपाईँसँग कुरा गर्दा यो रगतको विषयमा अथवा रगतको टिपिकल एउटा शरीरको मात्र नभएर त्यसको समग्रमा समीक्षा पनि गर्न मन लागेको छ आज मलाई। निश्चित शताब्दी, निश्चित समयमा चाहिँ मानिसहरूको रगत एक किसिमको हुन्छ अथवा त्यसमा चाहिँ परिवर्तन हुन्छ अथवा त्यो चाहिँ जिनसँग परिवर्तन हुँदै आउने कुराहरू पनि भए। तपाईले यति धेरै बिरामीहरूसँग चाहिँ डिस्कसन गर्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि पछिल्लो समय मानिसहरूको रगतबाट हुने कस्ता प्रकारका समस्याहरू चाहिँ बढी देखिने गरेको छ? अझ त्यसलाई चाहिँ नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ पश्चिम नेपाललाई अझ केन्द्रमा राखेर भन्दाखेरि चाहिँ तपाईँको अध्ययनले चाहिँ के देखाउँछ? यस्तो छ, रगतमा रोगहरू हुँदाखेरि बेसिकली यसमा के हुन्छ भन्दाखेरि रगतका 2टा रोगहरूलाई हामीले डिभाइड गर्छौँ। एउटालाई हामीले रगत क्यान्सरसँग भन्छौँ, जुन क्यान्सरका कुराहरू भए। रगत क्यान्सर नै बोन म्यारोको क्यान्सर हो। किनभने रगत बन्ने भनेको बोन म्यारो।
अर्को भयो क्यान्सर नभएका रोगहरू। त क्यान्सर नभएका रोगहरू झनै जटिल रोग भए, किन भन्दाखेरि लामो समयसम्म यसको उपचार चाहिन्छ। फेरि सधैँ त्यो रोगहरू हुने भए भन्दाखेरि लामो समयसम्म विशेषज्ञको निगरानीमा उपचार गर्नुपर्ने कुरा भयो। जति सानो उमेरमा रगतका रोगहरू भए तिनीहरू भनेको जेनेटिक रोगहरू भए। जस्तै जेनेटिक रोगमा सिक्कल सेल एनिमिया, थ्यालासिमिया, यिनीहरू भनेको कमन हाम्रो देशमा पाइएको कमन जेनेटिक रोगहरू भए। अब उमेर बढ्दै जाँदाखेरि जस्तै 50 वर्ष, 60 वर्ष, 70 वर्ष भए त्यस्तो उमेरमा बोन मेरोले काम गर्न नसक्ने अरू रोगहरू पलाउन थाल्छ भने तिनीहरूको क्याटेगोरी डिफरेन्ट छ। त एज अनुसारको र रगत क्यान्सर कुनै पनि एजमा हुने कुरा भयो। त एज अनुसारको जेनेटिक रोग हो कि होइन र क्यान्सर हो कि होइन भन्ने कुराले नै हामी कुन रोग हो र कसरी उपचार गर्ने हो भन्ने कुरा हाम्रो पद्धतिमा डिसाइड गर्छ। जस्तो तपाईँ आज हामी चाहिँ बाँकेमा बसेर काम गर्दै गर्दा अथवा यो क्षेत्रमा तपाईँले अलिक बढी चासो राख्ने भएको हुनाले यो थ्यालासेमिया र सिकल सेल एनिमिया अलिक बढी जटिल देखिएको छ भनेर हामीले यहाँको तथ्याङ्कले अध्ययनले पनि देखाउँछ। यो समस्यालाई सरल तरिकाले परिभाषा दिँदाखेरि अथवा बुझाउँदाखेरि चाहिँ कसरी बुझाउनुहुन्छ तपाईँहरू? यस्तो छ, रगत भनेको कस्तो हो भन्दाखेरि पेटमा बच्चा जब फर्टिलाइजेसन हुन्छ र बच्चाले आफ्नो रूप लिन्छ भनेपछि सुरु दिनकै घटनादेखि मान्छे बाँचिन्जेलसम्म रगतको प्रवाह हुने हो। अब हेर्नुहोस्, अनि सुरुमा जब पेटमै बच्चा हुँदाखेरि बच्चा बढ्ने क्रम हुन्छ, रगतका कुराहरू बन्दै जान्छन्। त्यति बेला रगत बन्ने जुन तत्त्वहरू हुन्छ, रगत बन्ने जुन मेकानिजम हुन्छ, जिन हुन्छ, त्यति बेला नै डिसाइड गर्छ यो जिन नर्मल हो कि होइन। त यही जिनहरू अल्टर भइदियो भने रगतमा जुन हिमोग्लोबिनमा रातो रक्त केशिकामा जुन जिनहरू हुन्छन् अल्फा र बीटा, अल्फा र गामा या अरूहरू तिनीहरू फरक भइदिन्छन्। त थ्यालासिमियामा हुने के हो भन्दाखेरि नर्मल जिन भनेको अल्फा बीटा र अल्फा गामा हो। त बीटा जिन डिफेक्ट भइदिन्छ। जिन डिफेक्ट भनेको के हो भन्दाखेरि कुनै चिजमा डिफेक्ट भइदियो भने के हुन्छ, काम गर्दैन। डिफेक्ट भनेको अङ्ग्रेजीमा शब्दावली। बीटा जिन डिफेक्ट भइदियो भने बीटा जिनले बीटा जिन बनाउन पाउँदैन। त्यो नबनेपछि के हुन्छ भन्दाखेरि शरीरमा रातो रक्त केशिका नै कम बन्ने भए भनेपछि यो रोगहरूमा रातो रगत नै कम बने भनेपछि ब्लड एज ए होल नै कम बन्ने भए भनेपछि रगत बिना मान्छे बाँच्न सक्छ र बाँच्नै सक्दैन, सम्भवै छैन। भनेपछि वास्तवमा जति अल्टर हिमोग्लोबिन भइदियो, जस्तै सिक्कलमा पनि के हुन्छ, सिक्कल भनेको हँसिया हो, हुनुपर्ने गोलो चेप्टो तर बन्दियो हँसिया भनेपछि यस्तो हँसियाका सेलहरूले शरीरमा रगत प्रवाहमा अवरोध पुर्याइदिन्छ, उनीहरूको नष्ट हुन जान्छ। सेलको आकारमा नै परिवर्तन भइदियो भनेपछि समष्टिगत रूपमा यसरी बुझ्नुपर्छ कि यी जिनहरूले सङ्ख्यात्मक रूपमा जति हिमोग्लोबिन बन्नुपर्ने हो हिमोग्लोबिन नै बन्न पाउँदैन। हिमोग्लोबिन बन्न नपाएपछि रगतको मात्रा नै कम हुने भए, बारम्बार कम हुने भए, रगत ट्रान्सफ्युजन नगरेर बाँच्नै नसक्ने भए भनेपछि यस्ता बिरामीहरू ट्रान्सफ्युजन डिपेन्डेन्ट, हरेक 15 दिनमा, 1 महिनामा ट्रान्सफ्युजन डिपेन्डेन्ट भनेको आफ्नै इङ्ग्लिस वर्ड हो, बिना ट्रान्सफ्युजनले जीवन अगाडि बढ्न नसक्ने खालका यी रोगहरू हुन्। जस्तो अब यो सिकल सेल एनिमिया र थ्यालासेमियाको बिचमा चाहिँ कुनै फरक छ अथवा यिनीहरूको नाम मात्रै फरक हो, यिनीहरू रोगको स्ट्रक्चर चाहिँ एउटै हो, के हो? यस्तो छ, थ्यालासेमियामा हिमोग्लोबिनको चेन डिफेक्ट भइदिन्छ र हिमोग्लोबिन बन्न पाउँदैन। थ्यालासेमियामा सिकल सेलमा हिमोग्लोबिन बन्ने हो तर उसको आकार प्रकार डिफ्रेन्ट भइदिएकोले त्यस्ता सिक्कल भएको सेलहरू हँसिया आकारका सेलहरू बन्दिने हो। हँसिया आकारका सेलहरू बन्दा के हुन्छ भने यस्ता सेलहरूलाई शरीरमा जब प्रवाह हुन्छ रगतकोसँग अनि यिनीहरू फियोमा गएर, कलेजोमा गएर, ब्लड भेसल नलीहरूमा गएर यिनीहरू नष्ट भइदिन्छ, ब्लक गरिदिन्छ भनेपछि यिनीहरूले आफ्नो काम नर्मल रूपमा गर्न त पाएन नि। भनेपछि रोग त आफ्नै किसिमको दुईटा डिफ्रेन्ट रोग हो, आफ्नै किसिमको लक्षणहरू हुन्छ तर दुईटै हिमोग्लोबिनको रोग हो जसमा रगत कम भइदिने, कम्प्लिकेसन भइदिने, ट्रान्सफ्युजन लगाउनु पर्ने, सिकल सेलमा नष्ट हुँदाखेरि मान्छेलाई जोड्नीहरू दुख्ने, हातहरू सुन्निने, ब्रेनमा रगत जम्ने, फियोमा रगत जम्ने, कलेजोमा रगत जम्ने,
बोन मेरोमा कम्प्लिटली काम गर्न बन्द गरिदिने यस्ता किसिमका भयावह कम्प्लिकेसनहरू सिक्कल सेलमा भइदिन्छ। त्यस्तै थ्यालासेमियामा रगतै नबन्ने भनेपछि हरेक 15 दिनमा, 21 दिनमा, 1 महिनामा ट्रान्सफ्युजन गर्नुपर्ने र होल लाइफ ट्रान्सफ्युजनको सहाराबाट जिउनुपर्ने र जति ट्रान्सफ्युजन गर्यो उति कम्प्लिकेसन शरीरमा भइदिने भनेपछि यो सबै कुरा यसरी जाने हो। अब यो समस्या चाहिँ पश्चिम नेपालको विशेष गरी थारू समुदायमा अझ बढी देखियो भनेर अध्ययनले देखाउँछ। यसको कारण चाहिँ ठ्याक्कै के हो? यसलाई अलिकति इतिहासलाई फर्केर हेर्दाखेरि पनि अध्ययन गर्न सकिने विभिन्न अध्ययनकर्ताहरूले चाहिँ बताउँछन्, अथवा यो समस्या चाहिँ भोलि अन्य कुनै समुदायमा, अन्य कुनै व्यक्तिहरूमा पनि सर्न सक्ने सम्भावना कति हुन्छ, त्यो विषयमा छलफल गरौँ। यस्तो छ, यो जेनेटिक रोगको क्लासिफिकेसन हजुरले एकचोटि थाहा पाउने बित्तिकै के हुन्छ भन्दाखेरि अहिले हामीले पश्चिमी नेपालमा यो रोगहरू हेरेका छौँ। थारू कम्युनिटीमा बढी देखियो, अरू कम्युनिटीमा नभएको होइन। एकदम हो। भनेपछि स्पोरेडिक भन्ने वर्ड भनेपछि फोकली कहिलेकाहीँ हामीले अरू कम्युनिटीमा पनि हेर्छौँ। त्यस्तै पूर्वी नेपालमा जानुहोस्, राजवंशीहरूमा, त्यहाँको चौधरीहरूमा पनि पूर्वी नेपालमा सुनसरी जिल्लामा यो रोगहरू निकै सङ्ख्यात्मक रूपमा देखिएको छ। अरू समुदायमा पनि देखिएको छ, तर अरू समुदायमा सङ्ख्याको कम हिसाब भएकोले त्यति प्रोनाउन्स हुन पाउँदैन, रिपोर्टिङ हुन पाउँदैन। एकदम हो। अब यस्ता रोगहरू अरू कुन कुन ठाउँमा छन् भन्दाखेरि अरब कन्ट्रीहरूमा, मिडिटेरेनियन कन्ट्रीहरूमा, अमेरिकामा कालो रङको जुन अफ्रिकन अमेरिकनहरू छन् तिनीहरूमा प्रशस्त मात्रामा यो रोगहरू छ। अफ्रिकन कन्ट्रीहरूमा, क्यारिबियन कन्ट्रीहरूमा, साइप्रसहरूमा, ट्युनिसियाहरूमा यो रोगहरू प्रचुर धेरै मात्रामा छन्। त कुनै पोइन्ट अफ टाइममा यस्ता जेनेटिक डिफेक्ट भएका मान्छेहरूको माइग्रेसन हुँदा या त्यहीँबाट मान्छे जब आफ्नो मौलिकतालाई अगाडि बढाए र उनीहरूबाट जुन बच्चाहरू जन्मिए र त्यसबाट जुन बच्चाहरू जन्मिए त्यो सङ्ख्याको हिसाबले त नरोक्ने हो भने त जहिले पनि यो बढ्दै जाने हो। त्यही भएर पनि एउटा ठुलो कन्सर्न छ। आजको 10 वर्षमा हामीले वास्तवमा कन्ट्रोल गर्न सकेनौँ, कुरा बुझ्न सकेनौँ भने भोलि हाम्रो स्वास्थ्य संस्था त यो रोगहरूबाट अस्तव्यस्त हुन जान्छ। रोक्ने चाहिँ यसलाई कसरी, अब यो थ्यालासेमिया र सिकल सेल एनिमियालाई कसरी रोक्ने त? यसको अब दुईटा एस्पेक्टका कुराहरू छन्। एउटा त भयो यस्ता मानिसहरू, बच्चाहरू जन्मिए त्यसको केयर कसरी गर्ने, र अब यस्ता बच्चाहरू नजन्मियोस् त्यसको लागि के गर्ने, यही दुईटा बेसिकली पाटो हो। त एउटा पाटो के हो भन्दा जो व्यक्ति पेसेन्ट भए, सिक्कल सेलका पेसेन्ट भए, थ्यालासेमियाका पेसेन्ट भए, अरू हिमोग्लोबिनका डिजिजका पेसेन्टहरू भए, यसको केयर वास्तवमा यसलाई बडा कम्प्रिहेन्सिभ केयर चाहिन्छ। कम्प्रिहेन्सिभ केयर भनेको के हो भन्दा सानो उमेरदेखि लाइफ लङ एउटा विशेषज्ञको, चिकित्सकको निगरानीमा उपचार हुन्छ। ट्रान्सफ्युजन भनेको त्यसै पनि ठुलो विषय हो नि। ब्लड ट्रान्सफ्युजन त घरमा लिने विषयवस्तु त होइन, एकदम अस्पतालको परिवेशमा चाहिन्छ। फेरि त्यस्तो व्यक्तिहरू जसलाई हरेक 15 दिनमा ट्रान्सफ्युजन चाहिन्छ, एकछिन इमेजिन गर्नुहोस् कति प्रब्लमको कुरा हो यो। अस्पतालको लागि प्रब्लम हो, रेड क्रसको लागि प्रब्लम हो, फ्यामिलीको लागि प्रब्लम हो, फाइनान्सियल प्रब्लम हो, र सोसल प्रब्लम त हो भन्ने कुरा त बुझ्नै गाह्रो छैन। ब्लड जसलाई हजुरले ब्लड चढाउनु पर्छ 100औं टाइम्स, 1000औं टाइम्स, ब्लड आफैमा एउटा घातक कुरा पनि त हो नि। घातक कुरा इन द सेन्स ब्लडबाट इन्फेक्सन सर्छ, HIV इन्फेक्सन सर्छ, हेपाटाइटिस इन्फेक्सन सर्छ, विभिन्न किसिमका जोखिमहरू रहने जोखिम हुन्छ। ब्लड आफैमा चढाउँदा पनि रियाक्सन हुन्छ। र यस्ता बिरामीहरू जब लामो समयसम्म ट्रान्सफ्युजन लिन्छन् उनीहरूमा आइरनको मात्रा शरीरमा बढ्दै जान्छ। शरीरमा आइरन बढ्दै गयो भने मुटुमा आइरन जम्मा हुने, कलेजोमा आइरन जम्मा हुने, फियोमा आइरन जम्मा हुने, ब्रेनमा आइरन जम्मा हुने, र यस्ता बिरामीहरूको हड्डी हाडहरू कमजोर हुने, फेसियल एक्सप्रेसन नै बल्जिङ हुने, एउटा मुखाकृति नै चेन्ज हुने, यस्तो किसिमबाट यस्ता बिरामीहरूको लाइफस्टाइल जाने हो। भनेपछि रगतमा आइरन कम गर्न त्यस्ता औषधिहरू युज गर्नुपर्छ। त्यो औषधिहरूको आफ्नै साइड इफेक्ट छ। त बिना विशेषज्ञको यो सबै कुरा सम्भव छैन। अब अर्को पाटो आउनुहोस्, यस्ता बच्चाहरू अब नजन्मियोस् त, यो भनेको जेनेटिक काउन्सिलिङ हो, जेनेटिक इन्टरभेन्सन हो। आमा र बुवा दुईजनै सिक्कल सेलका बिरामीहरू हुन् या थ्यालासेमियाका ट्रेटहरू हुन्, त्यो जिन बोकेका मान्छेहरू हुन्। यिनीहरूको हरेक प्रेग्नेन्सीमा 25% चान्स हुन्छ
कि बच्चा मेजर भेराइटीको रोग भएको बच्चा जन्मिने भनेपछि अब बच्चा जन्मिँदा गर्भमै हुँदा त्यो बच्चाको टेस्ट गर्नु पर्यो। यो बच्चा थ्यालासेमिया मेजर र सिकल सेल एनिमियाको हो कि होइन त, त्यसको आफ्नै प्रविधि छ। 10 देखि 14 हप्ता जब हुन्छ पेटमा बच्चा, त्यति बेला त्यसको भ्रूणलाई टेस्ट गरिन्छ। यो आफैमा विशेष इन्टरभेन्सन हो। यो नगर्नु भएन भने त हजुरको एभ्री प्रेग्नेन्सीमा 25% चान्स त भयो, फेरि बच्चा भइदियो। त्यस्तो भने कति केस ओभरलोड भयो त। यो कुराहरूले गर्दा, यो परिवेशले गर्दा वास्तवमा गाह्रो भनेको यो परिवेश गाह्रो हो र रोग आफैमा लङ टर्म एउटा केयर गर्नुपर्ने रोग हो। अब यो एउटा व्यक्तिले मात्रै यो विषयलाई समाधान गर्न सक्ने विषय भएन, एउटा अस्पतालले मात्रै यो विषयलाई समाधान गर्न सक्ने विषय भएन। त्यसको लागि सिङ्गो राज्यको दायित्व हुन आउँछ होला, अथवा तपाईँ जस्तै अभियान कर्मीहरूको विषय हुन आउँछ होला। अब त्यसको लागि चाहिँ सरकारले के गर्न सक्छ, अलिकति संरचनागत रूपमा पनि विश्लेषण गरौँ न हामीले। अब यस्तो चाहिँ हेर्नुहोस्, जति बेला गणतन्त्र आए 7 वटा प्रदेश बन्या छ, हरेक प्रदेशमा ठुला ठुला अस्पतालहरू छन्, एकदम हरेक प्रदेशमा मेडिकल कलेजहरू छन्, हरेक प्रदेशमा ठुल्ठुला कर्पोरेट प्राइभेट सेक्टरका पनि अस्पतालहरू छन्। तर स्वास्थ्यको अवधारणा, जनतालाई स्वास्थ्य पुर्याउने सहज रूपमा, सरल रूपमा र मौलिक रूपमा, संवैधानिक रूपमा यो दायित्व कसको? यो दायित्व त सरकारको हो। सरकारको संरचना भएका कुरा ठाउँहरूमा पनि डेभलपमेन्ट हुन नसक्ने, यस्ता रोगहरूको उपचार हुन नसक्ने, मान्छे काठमाडौँ, इन्डिया, अरू देशहरूमा जान बाध्य हुने र फाइनान्सियल रूपमा धेरै बर्डन खेपेर या त उपचारै लिन नसक्ने, यो भएको परिवेश त सरकारको कमजोरीपनाले हो। एकदम। अब स्टार्ट गरौँ हामीले भेरी अञ्चल अस्पताल, सरकारको सङ्घीय अस्पताल, ठुलो संरचना छ। हिजो पनि मैले त्यहाँको ब्लड ब्याङ्क हेरेर आएँ, त्यहाँको अस्पताल हेरेर आएँ। डाक्टर साहबहरूसँग साँझ एउटा हामीले सिएमईमा छलफल गऱ्यौँ र भन्यौँ उहाँहरूलाई, हामीले सरकारसम्म पनि यो कुरा पुर्याउन सक्नुपर्छ, सबै मिलेर एउटा आवाज निकाल्नुपर्छ कि यो रोगहरू जहाँ जुन कम्युनिटीमा जे रोगहरू छन् त्यसको त स्पेसल युनिटहरू त बनाउनु पर्यो नि। एकदम। त्यो युनिट बनाउने भनेको जम्मा फेरि दुईटा कुरा आउँछ। एउटा त भौतिक कुरा आए, भौतिक भनेको त कोठा हो। सरकारले त्यति ठाउँमा भवन, पुल र रोड बनाएको ठाउँमा अस्पताल हजुरले बनाउन सक्नुहुन्न? पक्कै पनि बनाउन सकिन्छ होला। सेकेन्ड कुरा आयो म्यान पावर। अब म्यान पावर पनि त सरकारले म्यान पावर पनि त बनाउनु पर्यो, विशेषज्ञ बनाउनु पर्यो। त्यसको लागि दक्ष जनशक्ति सरकारले कसरी बनाउने हो त्यसमा वर्कआउट गर्नु पर्यो, काम गर्नु पर्यो, त्यो अनुसारको भिजन गर्नु पर्यो। विशेषज्ञ नबनिन्जेलसम्म अरू ठाउँको विशेषज्ञ हो भने पनि सेवा लिन सक्नु पर्यो। त्यो लिन कति गाह्रो छ र? मलाई लाग्दैन यो लिन पनि कुनै गाह्रो छ, नियत र नियम ठिक हुने हो भने। अब यस्तो किसिमको बिरामीहरूलाई मैले हिजो पनि एउटा के सजेस्ट गरेँ भने भेरी अस्पतालमा, अञ्चल अस्पताल या प्रादेशिक अस्पतालमा, सङ्घ सरकारको अस्पतालमा एउटा ब्लकलाई हजुरले हिमोग्लोबिन डिसअर्डर भएको ब्लक बनाउनुहोस्, जसमा 5-7 वटा कोठा हुन्छ। त्यो भनेको धेरै गाह्रो कुरा भएन। एउटा कोठामा प्रयोगशाला बनाउनुहोस् जुनमा स्पेसल टेस्ट खालि सिक्कल, थ्यालासेमिया, जेनेटिक टेस्टहरू गरिन्छ। एउटा कोठालाई डे केयर बनाउनुहोस् जसमा ट्रान्सफ्युजन, बिरामी 1 महिना 2 महिना 15 दिनमा आएर मजाले एउटा ट्रान्सफ्युजन लिएर जाने हो। दोस्रो कुरा, एउटा रुम हजुरले ओपिडी बनाउनुहोस् जसमा 2टा डाक्टर बसेर हप्ताको 3 दिन सेवा दिनुहोस्। हप्ताको 1 दिन या महिनाको 1 दिन दिएर हुँदैन, हप्ताको 3 दिन सेवा दिने एउटा गर्नुहोस्। एउटा कोठा, ठुलो कोठालाई एउटा आइसियु जस्तो बनाउनुहोस्। भोलि इमर्जेन्सीमा यस्ता बिरामीहरू आए, कोही मान्छे इन्फेक्सन हुन्छ, सेप्सिस हुन्छ, ब्लड कम भएर ज्यानै जान सक्ने सम्भावना भइरहेको छ, त्यस्तो बिरामीहरूलाई सेवा दिने एउटा बनाउनुहोस्। यही 4-5 वटा कोठाको विशेषज्ञको सेवा लिनुहोस् न। अब विशेषज्ञ देशमा कुनै 50 वटा त छैन, र विशेषज्ञसँग सहकार्य गरेर हामीहरूसँग एउटा विशेषज्ञताको सहकार्य गरौँ र यति काम गर्यो भने बल्ल तपाईँले देखिने गरी, जनताले सुविधा पाउने गरी, सेवा पाउने गरी सरल रूपमा हामीले गर्न सक्छौँ। र यो कुरा के गाह्रो विषय हो र? त्यो कुरा हजुरले सुनिराख्नु भएको र हजुर आफैले पनि केलाउन सक्नुहुन्छ। ओके, हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। जस्तो अब सरकारले अहिले थ्यालासेमिया अथवा सिकल सेल भएका बिरामीहरूको लागि निश्चित रकम पनि छुट्याउने गरेको छ। त्यो रकम चाहिँ कतिको पर्याप्त छ यो उपचारको ड्युरेसनलाई हेर्दाखेरि? हेर्नुहोस्, यस्तो छ, सरकारले धेरै कुराको लागि रकम छुट्याएको छ। जस्तै क्यान्सरमा पनि 1 लाखको छुट्याएको छ र यसमा पनि सरकारले 1 लाख रुपियाँको रकम छुट्याएको छ। अब रकम छुट्याएको त राम्रो हो,
टेस्टमा पैसा जान्छ त्यो पैसा नपरोस्, ट्रान्सफ्युजनमा पैसा जान्छ त्यो पनि पैसा नपरोस्, औषधिमा पैसा जान्छ त्यसमा पनि पैसा नपरोस्। तर यति रकम छुट्याएर भाग्न मिल्दैन, यो भनेको केही होइन। बरु रकम त मान्छेले 2, 4, 10 पैसा 1 लाख रुपियाँ त बिरामी आफैले पनि हाल्छ एकदम। तर हजुरसँग सेवा छैन, प्रयोगशाला छैन, आइसियू को केयर छैन, इमर्जेन्सी को केयर छैन भने समय हामीले पैसा छुट्याएर के गर्ने हजुर? पैसा छुट्याउनु भन्दा त्यही पैसालाई एकत्रित गरिकन 5 करोडको एउटा बिल्डिङ, सिकल सेल र थ्यालासेमिया वार्ड बनाइदिनुस्, सबै जेनेरेसनको मान्छेले बिरामीले सेवा त पाए। एकदम। ब्लडको ट्रान्सफ्युजन सर्भिस धेरै पुवर छ हामीसँग, रगत सञ्चार केन्द्रहरू, ब्लड ब्याङ्कहरू, चाहिएको खाली रातो रगत हो हामीले दिन्छौँ के भन्दा होल ब्लड सबै कुरा दिइदिन्छौँ, जुन कुरा नचाहिएको कुरा पनि हालिदिन्छौँ। त्यसको लङ टर्ममा आफ्नो कम्प्लिकेसन छ भनेपछि रगत सेवालाई हामीले ब्लड ब्याङ्कलाई सुधार गर्नु परेन। ब्लड ब्याङ्कमा मेसिन छ तर काम गर्दैन। काम किन गर्दैन भन्दा ब्याकअप छैन, म्यान पावर नदिएको। भने यो जिम्मेवारी पैसाले मात्रै त गरेन नि। त्यसपछि हामीले संरचनागत रूपमा सुधार गर्न अथवा पूर्वाधारहरू निर्माण गर्नको लागि, मेन पावर बनाउनको लागि ठुलो काम गर्न बाँकी छ। त्यसो भए हैन, धेरै ठुलो काम गर्न बाँकी छ र सहज तरिकाले काम हुन्छ। हजुरले बरु 5 करोड रुपियाँ दिएको पैसालाई एक ठाउँमा अस्पतालको निर्माण गरेर भौतिक संरचनादेखि म्यान पावरदेखि लिएर सबै इन्स्ट्रुमेन्टहरू ब्लड ब्याङ्कलाई सुधार गरिदिनुहोस्। बरु त्यो पैसाले विशुद्ध रूपले उपचार पायो भने मान्छेले सिक्कल सेल र थ्यालासेमियाहरू 50-60 वर्ष आज जति एडभान्स डेभलप कन्ट्रीहरूमा बाँच्न सफल छन् त्यतिसम्म बाँच्न सफल हुन्छन्। नभए हामीले 10 वर्ष काट्न उमेरको हिसाबले बिरामीहरू काट्न सक्दैनन्। त्यो किसिमको समस्या चाहिँ छ। जस्तो यही बिरामीहरूको विषयमा कुरा गर्दाखेरि यो सङ्ख्या चाहिँ बढ्दो किसिममा छ अथवा घट्दो किसिममा छ, यो अध्ययनले चाहिँ त के देखाउँछ? तपाईँहरूले बिरामी घट्ने कसरी? घट्नलाई त प्रयास चाहिन्छ, इन्टरभेन्सन चाहिन्छ। आमाले फेरि त्यस्तै बच्चा नजन्मियोस् भन्नेको लागि टेस्ट चाहिन्छ। त्यस्तो बच्चा हो भने एबोर्सन चाहिन्छ, जनजागरण चाहिन्छ कि मैले अस्पतालमा प्रेग्नेन्सी हुँदाखेरि, गर्भवती हुँदाखेरि एउटा सुपरभाइज तरिकाले राम्रो अस्पतालमा टेस्ट गराइकन मात्रै मैले अर्को बच्चा पाउँछु भन्ने प्रतिबद्धता चाहिन्छ। यो कुनै कुरा गरिएन भने सङ्ख्या के भगवानले कम गर्ने हो र? मलाई त लाग्दैन तेस्रो शक्तिले यहाँ सङ्ख्या कम गर्ने हो। र आजको 10 वर्षमा हामीले यो काम गर्न सकेनौँ भने हाम्रा स्वास्थ्य संस्थाहरू, समाज अस्तव्यस्त हुन्छ। एउटा ब्लड ट्रान्सफ्युजन लिन कति गाह्रो छ, गएर एकजना कसैलाई सोध्नु होला भने जो मान्छे हरेक 15 दिनमा तपाईँसँग खालि ब्लडको कुरा गर्न आउँछ। एक पोका होइन, बच्चा ठुलो हुँदै जाँदा 3 पोका 4 पोका एकचोटिमा ब्लड चाहिन्छ भनेपछि कति विकराल समस्या हुन सक्छ भन्ने कुरा हजुरले अन्दाज गर्नु सक्छ। तर यो बिचमा सरकारले गरेका कामहरू चाहिँ छन् तर त्यो कुराहरू सबै कुराहरू पर्याप्त हुन सकेनन्। किनभने एकातिर बिरामीहरूको सङ्ख्या बढ्दै जाने, अर्कोतिर सरकारले चाहिँ पूर्वाधारहरू, मेन पावरहरू बढाउन नसक्दाखेरि यो सब समस्या उत्पन्न भयो। सरकार त निरी छ नि, सरकार कहाँ छ र? सरकारको कुरा त हामी कुराकानीको सिलसिलामा सरकारको कुरा गरे हौँ। सरकारसँग योजना हुनुपर्छ। कुनै काम गर्नको लागि पहिला योजना त हुनुपर्छ नि। सरकारलाई थाहा छ योजना कसरी बनाउने, दक्ष जनशक्ति कति छ, कसरी काम गर्ने, भौतिक संरचनामा कसरी इन्क्लुड गर्ने। सरकारसँग योजना छ भने एकचोटि सरकारलाई नै यो कुरा हजुरले मलाई सोध्नुभन्दा त सरकारलाई सोध्नु बेस होला। ओके, हामी अब कार्यक्रमको अन्तिम चरणमा चाहिँ एउटा प्रश्न, जस्तो अब यो सिकल सेल र थ्यालासेमिया भएका बिरामीहरूको लागि अलिकति जानकारी होस्, उनीहरूलाई चाहिँ फाइदा होस् भन्ने हिसाबले यसका लक्षणहरू र यसलाई तत्काल समाधान गर्न सकिने कुराहरू चाहिँ के हुन् भनेर थोरै केही टिप्स मार्फत दिन सकिन्छ? सकिन्छ। यसमा के छ भन्दाखेरि कुनै पनि हाम्रो कम्युनिटीमा जहाँ यस्ता रोगहरू धेरै मात्रामा देखिएका छन् या देखिएका छन् त्यस्ता पेरेन्ट्सहरू अलिकति सजग पहिला हुनु पर्यो। बच्चाको ग्रोथ भएन, हाइट बढेन, वजन कम भयो, सेतोपना देखियो, पेट बढ्यो, खानपिन गर्न सकेन, बच्चा इरिटेबल भइरहेछ, हरेक महिनामा इन्फेक्सन भइरहेछ, त्यो भनेकै कम हिमोग्लोबिनको अवस्था हो। यस्तो हुनासाथ रगत रोग विशेषज्ञ या बाल रोग विशेषज्ञसँग पहिला गएर आफूले कन्सल्टेसन गर्नु पर्यो। उहाँहरूले पनि एउटा टेस्ट गरेर चाँडोभन्दा चाँडो एउटा डायग्नोसिस बनाउनु पर्यो र डायग्नोसिस बनाइसकेपछि 2-3 कुरा पेरेन्ट्सले बुझ्नु पर्यो। एउटा कुरा के बुझ्नु पर्यो भन्दा यस्ता बच्चाहरूलाई ट्रान्सफ्युजन लङ टर्म चाहिन्छ। ट्रान्सफ्युजन कतिमा हिमोग्लोबिन 9 भन्दा कम गर्नु भएन। अब हाम्रो बच्चाहरू कस्ता छन् भने हिमोग्लोबिन 3, हिमोग्लोबिन 4 यस्ता भनेको भने मैले भनिहालेँ 10 वर्ष नकटिने परिवेश भयो।
विकराल स्थिति भयो। विकराल स्थिति भयो। त यस्तो कुराको लागि 9 र 10 हिमोग्लोबिन हुने बित्तिकै 9 भन्दा तल झर्ने बित्तिकै ट्रान्सफ्युजन चाहियो। यो सजगता आउनु पर्यो। यो सँगसँगै औषधिहरू केही प्रयोग गरिन्छ। त्यो औषधि पनि नेपालमा सहज रूपमा फेरि उपलब्ध हुनु, आइरन किलेटरहरू उपलब्ध हुन सकेका छैन, भए पनि महँगो औषधि छ। त्यो औषधिहरू एउटा डाक्टर साहबको रहबरमा खानुपर्छ, टेस्टहरू गराइराख्नुपर्छ साइड इफेक्ट हेर्नलाई। अब यसलाई अलिकति सहज रूपमा, अब डाक्टरहरूले त सहज रूपमा चिकित्सकहरूले गर्ने गरेकै छ, तर यो सबै कुरा अलिकति सबै समूहले गर्यो भने सजिलो होला। यो कुरा बुझ्नु पर्यो। पौष्टिक खानेकुरा खुवाउनु पर्यो ताकि बच्चाको हाइट वेटहरू बढोस्, आफ्नो क्षमता, रोगसँग लड्ने क्षमता पनि अलिकति विकास होस्, र आमाले नितान्त रूपमा प्रेग्नेन्सी र त्यसको आउटकमसँग रिलेटेड कुरा बुझ्नु पर्यो। समाजमा भएको यस्ता रोगहरू अरू ठाउँमा छन् भने उजागर रूपले आउनु पर्यो। सरकार, चिकित्सकहरूले त्यो कुरालाई नोटिसमा ल्याउनु पर्यो। समाजमा पत्रकार समूह, अभियन्ताहरूले यस्तो कुरालाई उजागर गर्नु पर्यो र सरकार चिरनिद्रामा सुतेको सरकारलाई अब कमसेकम ब्युजेर मास्टर प्लान बनाउनु पर्यो भन्ने कुरा मलाई लाग्छ। यही 3टा कुराबाट इन्टरभेन्सन हुने हो। हस्, धन्यवाद यहाँलाई। आजको कार्यक्रममा समय मिलाइदिनु भयो, धन्यवाद यहाँलाई। धन्यवाद। हजुर, आज हामी कुराकानी गऱ्यौँ डाक्टर अजय कुमार झासँग, रगत तथा क्यान्सर रोग विशेषज्ञसँग। लुम्बिनी प्रदेश सरकार, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम हेल्थ डेस्कको आजको श्रृङ्खला यहीँनिर सकिएको छ र अर्को श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ। अहिले भने सबै टिमलाई बिदा दिनुहोस्। नमस्कार।